काले हामीलाई यो गाउँको समाजले पो घृणा गरे त। अलि टाढा गएर के काम खोजेर त गर्न सक्छौ नि, होइन र? कस्तो कुरा गरेको कुमारी तिमीले? हामी जस्तो थाङ्नालाई कसले काम दिन्छ र? काम पाए त म तिमीलाई सुखले खुसी साथ राखिहाल्थेँ नि। त्यस्तो होइन काले, मलाई कुनै सुखको महल चाहिँदैन। बस बिहान बेलुका चुलामा आगो बलोस्, बर्खामा पानी नछुइने झुपडी होस्, त्यति भए मलाई पुग्छ। खै कुमारी, तिम्रो र मेरो जातपातै मिल्दैन। के थाहा, भोलि यो समाजले हामीलाई अलग पनि त बनाउन सक्छ। त्यसपछि त हाम्रो जिन्दगी जिउँदै मरेको लास हुने त होला। मलाई यो समाज अनि आफन्त कसैको डर छैन काले। यो जुनी त के, अर्को जुनीसम्म पनि म तिम्रै भएर जन्मिलिनेछु। बरु सुन काले, म कतै काम खोज्न जान्छु, तिमी कहीँ नगई बस ल। होइन कुमारी, यो गाउँमा काम हामीलाई कसैले दिँदैन। फेरि तिमी छोरी मान्छे टाढा जान सक्दैन। बरु म जान्छु काम खोज्नलाई, हुन्न र? म त्यति कमजोर नारी छैन काले, चिन्ता नगर। तिमीलाई भन्दा मलाई काम पाउँछ, भाँडा माझ्ने, कपडा धुने। त्यसैले तिमी बसिराख, म काम खोज्न जान्छु ल। तिमीले मलाई बिर्सिँदैनौ नि कुमारी। कस्तो कुरा गरेको के काले तिमीले? तिमी त मेरो मुटु हो, के मुटु बिना बाँच्न सक्छ र? ल गएन। आज एकजना मान्छेले बिस्कुट दिनु भएको थियो बाटोमा। सँगै बसेर खाउँला भनेर लिएर आएको थियो। ल खाऊ। खै म पनि खुवाइदिन्छु तिमीलाई, गर त। तिमीलाई म देखेर घृणा लाग्दैन कुमारी? ल किन त्यस्तो भनेको काले? कसले सिकायो तिमीलाई यस्तो बोल्न, भन त? यस्तो कुरा सिकाउनु पर्दैन नि कुमारी। हामीले छोएको पानी चल्दैन अरे। बाटोमा देखा पर्यो भने सायद बिग्रिन्छ अरे। यो सब कुरा त्यो समाजले सिकाएको छ नि। काले, मैले तिम्रो लागि यो समाज अनि आफन्त सबै त्यागिसके। अब आइन्दा यस्तो कुरा नगर है मसँग, फेरि म कहिल्यै बोल्दिनँ। तिमी मसँग नबोल्दा तिमीलाई केही फरक नपर्ला कुमारी, तर म आफै मरे जत्तिकै हुन्छु। हेर काले, म तिमीलाई कहिल्यै बोल्दिनँ, अनि तिमीबाट टाढा हुँदिनँ पनि। म झुकेर होइन, शिर उठाएर देखाउने छु कि दलितसँग लागे भनेर टाढिएका ती आफन्तहरूलाई म दलितै भएर देखाउने छु। बुझ्यौ तिमीले? जतिखेर पनि झुक्राएर बसिरहेको छ नि। मलाई मेरो बाबा आमाको साह्रै याद आयो काकी। म चाहेर पनि उहाँहरूलाई भेट्न जान सक्दिनँ। कहिले बाउ आमाको याद आउने, कहिले केटाले फोटो लिएर खोज्दै आउने। होइन तर मैले के गरौँ भन् त अब? बुढी अलिक बिस्तारै बोल। कुमारी यस्तो कुरा सुन्दा पनि तेरो मन अलिकति पनि पग्लिएन। अनि कुमारी, तिमी आफ्नो बाबा आमालाई भेट्न सक्दैनौ त? भन त किन? बरु म लिएर जान्छु। मान्छे ल्याएको गति अगरबत्ती बालेर पूजा गरिराख्नु, सबै काम म गरिहाल्छु नि। त्यस्तो नभन बुढी। हाम्रो छोरो घरमा नआउँदा जति पिर चिन्ता तँलाई मलाई छ नि।
कुमारीलाई नि आफ्नो बाबाको याद आयो। यस्तो कुरा हामीले बुझ्नुपर्छ। यही गफ लाएर बस्ने हो कि छोरा खोज्न जाने हो? छोराछोरीको माया लाग्दैन तपाईँलाई? लाग्छ नि माया। तिमी पनि सधैँ एउटै कुरा नगर न बेबी। तिमीसँग कुरा नगरी कोसँग कुरा गर्नु त बेबी? अब त झन् शङ्का पनि गरिसक्नु भयो होला। हामी घर छोडेर हिँडेको पनि 1 हप्ता भइसक्यो। गाउँलेले थाहा पाएर के भएर? अब हामीले घरमा पनि कुरा राख्नुपर्छ, हो कि होइन बेबी? कुरा राखेर मात्र हुँदैन, अब चाँडै बिहे पनि गर्नुपर्छ। तिमीले मलाई बुझिहाल्यौ, मैले पनि तिमीलाई बुझिसकेँ। हामीले मात्रै बुझेर भएन नि बेबी, तिम्रो मेरो घर परिवारले पनि बुझ्नु पर्यो, नत्र पछि गएर दुःख पाउँछ हामीले। ल ल, मेरो परिवारलाई त म आफै सम्हालिहाल्छु, तिमी आफ्नो विचार गर। ल अहिलेलाई छुटौँ है त। ओके, अब छिट्टै बुहारी भएर भित्रिनेछौ। बाई। काका नमस्कार। नमस्ते बाबु। निराश हुँदै हिँड्नु भएको छ त? के भयो? अनुहार पनि अँधेरो पार्नु भएको छ। खै बाबु, कसरी भन्नु भनेर साध्य नै छैन। जतिसुकै खुसी हुन खोजे पनि एउटा न एउटा पीर व्यथा आइलाग्छ। हत्तेरी काका, हामी छोरा मान्छे भएर पनि शान्तिने कुरामा चिन्ता लिने हो त? अनि भएको चाहिँ के हो हजुरलाई? अरू के हुन्थ्यो र बाबु? मेरो छोरो विकास घरबाट हराएको 1 हप्ता भइसक्यो, अहिलेसम्म फर्केर आएन। कति खोजिसकेँ, कहीँ भेटिनँ। फेरि पनि म खोज्न हिँडेको, कहीँ भेटी पो हाल्छ कि? ओहो, 1 हप्ता भनेपछि त त्यति बेला तपाईँले कतै विकासलाई पठाउनु भएको छ कि छैन एकचोटि सम्झिनुहोस् त काका। बाबुलाई के डाँट्नु, मैले कहीँ पठाएको छैन विकासलाई, उसको आमाले पनि कहीँ पठाएको छैन। जसरी हुन्छ मेरो छोरो खोजेर ल्याइदिनुहोस् भनेर मलाई रात दिन पिरालेर हैरान पारेको छ। म कहाँ जाने हो? त्यसो भए तिनीहरूले मलाई पनि उल्लु बनाएछ त्यो दिन, होइन त? आजकलका मान्छेहरूलाई चिन्नै गाह्रो छ। ल बाबुले के भन्नुभएको? मैले राम्रोसँग बुझिनँ नि। कतै मेरो छोरो विकासलाई हजुरले भेट्नु भएको त छैन नि? हो काका, मैले भेटेको थिएँ। विकासलाई मात्रै होइन, काफिया पनि सँगै थियो। मलाई शङ्का लागेर मैले सोधी खोजी गरेको। मलाई त बाबु आमाले सामान किन्न बजार पठाएको भन्दै थियो। ए भनेपछि कुरा त्यसो पो हो? अब म त्यसलाई खोज्न होइन, घरमा गएर एउटा दह्रो बाटो तयार पार्छु। घरमा बाबामा पिरले न खाएका छन् न राति सुतेका छन्। फोन आने फोन लाग्दैन, मोबाइल अफ गरेर त्यो मुसीसँग त रङले मनाउँदै हिँड्ने भएर आस मात्र मैले जाने। मैले त त्यति बेलै फर्काउनु खोजेको थिएँ नि काका। दुवैजनाले घरबाट पठाएको भने जिद्दी गरेँ। अब यस्तो पाराले भएन है काका, बरु विकासको चाँडै बिहे गरिदिनुहोस्। अहिले बिहे गरेर के गर्नु बाबु? त्यसको अर्का छोरी ल्याएपछि तपाईँलाई थाहा छैछ, पालन पोषण गर्नु पर्यो, त्यसको हालत त्यही हो। हुन्छ काका, हिँड्नुहोस्, यस्तै हो। सानो छँदा मर्लान् कि भन्ने पिर, ठुलो भएपछि मार्लान् कि भन्ने डर। त्यही त नि बाबु, मेरो छोरो विकासले मलाई धेरै रुवायो। कुमारी, के भयो तिमीलाई? किन रुँदै बसेकी? दिदी, हामी जस्तो नारी भएर जन्म लिनु पनि बेकार रहेछ। जिन्दगी सम्झिँदा पनि मर्नु मात्रै मन लाग्छ। नारी भएर जन्मनु हाम्रो गल्ती होइन। तिमी शान्तिन पीडा सम्झेर रुन्छौ। एकचोटि मलाई हेर त, मैले सेतो कपडा लगाउनुको अर्थ थाहा छ तिमीलाई? के मलाई पीर चिन्ता छैन होला? नरौ बहिनी। रुन भन्छु दिदी, यो मन सम्हाल्नै सक्दिनँ। पहिला मसँग केही पनि थिएन, म खुसी थिएँ। अहिले काम पाएको छु, तर खुसी छैन दिदी। न आमा बाबाको साथ पाएँ, न उसको अगाडि दिल खोलेर बोल्न सकेँ। को साथ पाइन। तिमीले गलत बोल्दैछौ। यो दुनियाँमा जन्म दिने बुवा आमा भन्दा ठुलो भगवान पनि छैन। यदि मेरो बुवा आमा हुनुहुन्थ्यो भने मैले यत्रो पीडा खप्नु पर्थेन।
सहारा पाउँथ्यो। तिमी त बुवामा हुँदा पनि साथ पाइनौ भन्छु। दिदी कुरा त्यस्तो होइन। मैले आफ्नो आमा बाबालाई लताएर आफ्नै सुर गरेँ। अस्ति आएको केटा मेरै हुनेवाला हो। हामी एकअर्कालाई एकदम माया गर्छौँ। काकीको अगाडि मैले आफ्नो नोकर जोगाउन चिन्दिनँ भनिदिएँ। उसको मन कस्तो भयो होला। अनि बाबा आमाबाट टाढा हुनुको कारण पनि ऊ तल्लो जातको हो। जब हाम्रो सम्बन्ध थाहा पाएपछि हामीलाई छुट्याउनु खोज्नुभयो। त्यसपछि मैले सब त्यागेर त्यो केटासँग आएँ। दिदी अब त हजुरले मेरो कुरा बुझ्नुभयो होला नि होइन? त कुमारी, अस्ति फोटो हेर्दा तिम्रै थियो, तर मैले बोल्ने अधिकारै छैन यो घरमा। र अर्को कुरा, मायामा कुनै जातपात हुँदैन। चिन्ता नगर, बिस्तारै सब ठिक हुन्छ। काम छ, हिँड। अहिले फेरि भाउजू कराउन थाल्नुहुन्छ। ओहो भाउजू चिटिक्क परेर लुखुर लुखुर कता हिँड्नु भएको? कता हिँड्नु नि नानी, घरबाट 1 हप्ता जति भयो कुखुरा हराएको, त्यसैले खोज्न हिँडेको नि। ला भाउजू पनि हजुरको कुखुरा भने ढाँडेले जुगा चाटी चाटी खाइसक्यो होला। हजुर बाटो बाटोमा खोजेर पाउनुहुन्छ त? ढाडेले खाने खालको कुखुरा होइन कि नानी, कुरा मिलाएर बुझ्नुहोस् न हजुरले। यो भाउजू पनि के जिस्किरहनु भएको होला के? खास कुरा के हो छिटो भन्नुहोस् न। त्यो मेरो नन्द बनाउँदै काफिया हो कि बसन्ती नानी, बरु हजुरले कतै बाटोतिर देख्नु भएन? लौ सकिन, काफिया पनि हराएको हो र? मैले त विकास पो हराएको भन्ने सुनेको थिएँ। ए भनेपछि कुरा त्यस्तो पो। विकासहरू त घर बेचेर अन्तै बसेछ अरे भन्थे त। कहाँ छ अरे नानी, हजुरलाई थाहा छ र? यो कुरा पनि हजुरको मुखबाट सुन्दैछु। होइन, कसले सुनाउँछ हो सङ्गीता भाउजूलाई यस्तो हावा हावा कुरा चाहिँ? अस्ति शङ्ख लाएर दिवर बाबु खोज्न जानु भएको थियो, त्यस्तै भन्थे रे। कहाँको बसै सर्नु, त्यहीँ छ। हिँड्नु, म पनि साथी जान्छु तपाईँसँग। जाम हिँड्नु, कि लास कि सास त चाहियो नि। आजभोलिको केटाहरूको भरै हुँदैन। हो नि भाउजू, आउनुहोस् जाउँ। सङ्गीता भाउजू, हजुरको कुखुरा जिउँदै रहेछ। विकासको घर पनि पुग्नै परेन। ओहो नन्द महारानी, कुरकुरी बस्ने त निकै छको रहेछ नि हजुरलाई। यत्रो दिनसम्म कहाँ हराउनु भएको थियो? ए भाउजू पनि जे पाए त्यही नभन्नु न। यसो साथीहरूसँग घुम्न गएको थिएँ, आइहालेँ त। हिँड्नु जाम घर अब घर होइन माइत होला नि। घर त विकासको तिर पो होला नि। त धेरै जानिनँ है, मैले तँलाई बारम्बार भनिरहेको छु। मैले तेरो के खाइदिएको छु भन् त? खाना त केही खाइदिएको छैन नि। मेरो बोयफ्रेन्ड खुसी हुने मायाले। लैजा न तेरो बोयफ्रेन्ड, मैले गोजीमा हालेर राखेको छु र। अझ कति न मेरो बोयफ्रेन्डले। हेर न, थुतुनु चलाउनु भनेपछि त कसले सक्छ र तपाईँलाई? बाहिर विदेश जाने बेला के भन्नुभएको थियो? सम्झिनु भएको छ कि भाषामा खाइसक्नु भयो? भयो कि भाउजू, जाम घर। मान्छेले देख्दा पनि के भन्दो हो? यता घर होइन, पहिले विकास हो कि सिकासको घर गएर छलफल गरौँ, अनि बल्ल थाहा हुन्छ कुन घर गएर बस्ने भनेर। ल भाउजू, म चाहिँ लागि घरतिर। हजुरको नन्द पनि भेटिहाल्नुभयो। के गर्नु छ गर्नुहोस्। ल ल हुन्छ बसन्ती नानी, म पनि त्यो विकासको घरसम्म पुगेर फर्कन्छु। किन जानु पर्यो विकासको घर फेरि? जाने भनेपछि खुरुकै हिँड्नु न, मलाई नाटक गरेको मन पर्दैन। होइन, को मान्छे हो फेरि? सायद रक्सीले सुताएको होला। कपडा पनि यस्तो लगाएको छ। रक्सी खाने पैसाले कपडा किनेर लगाउनु नि, कमसेकम जाडो त हुँदैन। त्यही पनि यसलाई उठाएर पठाउनु पर्यो।
ए भाइ के पारा हो तिमी आफै सुतेको कि रक्सीले सुताएको हो तिमीलाई जाडो हुँदैन उठ मान्छेलाई भन्न कति सजिलो छ है रक्सीले सुताएको हो भन्न। अरे दाइ पहिला मेरो ठाउँमा बसेर त हेर्नुहोस् अनि बल्ल थाहा पाउनुहुन्छ। मैले त्यस्तो भन्न खोजेको होइन नि भाइ। यसरी बाटोमा सुतेका छौ रक्सीले पो हो कि भनेर मात्र सोध्यो। सबैले यही सोध्छ दाइ मलाई, तँलाई भएको चाहिँ के हो भने, तर कसैले भनेन कतैबाट। मैले केही हराएको छु, गुमाएको छु। भाइ तिमी देख्दा साह्रै सोचेछौ, मैले बुझिनँ नि के गुमायो तिमीले। अनि अर्को कुरा, यसरी बाटोमा सुत्दैमा हराएको चिज आउँछ त भन, जवाफ देऊ। म यो बाटोमा सुत्न, यस्तो लुगा लगाउन मेरो रहर होइन दाइ, बाध्यता हो। म गरिब छु अनि दलित पनि। मैले छोएको पानी चल्दैन। के दलितको मनै हुन्न र दाइ? अनि गरिबले माया लाउन मिल्दैन र? जवाफ दिनुहोस्। मैले सोचेको थिएँ तिमी त अरू कुनै पीडामा छौ, तर त्यस्तो होइन रहेछ। तिमी त एउटा केटीको मायामा पागल भएको रहेछौ। बुझ्यौ, म तिमीलाई घृणा गर्छु। तिमी जे गर्नु छ गर, म गएँ। मेरो छोरा त यति कहाँ दिन्छ, म कहाँ गएको थिइस्? तँलाई आमाको माया लागेन? तेरो लागि तेरो बाबा कहाँ कहाँ खोज्न गएन? धुपालेर पूजा गर्न, चेपारो किन घस्छेस् कि खिर पकाएर खाना दे? तपाईँ चुप लाग्नुहोस्। तपाईँले जन्माएको भए पो छोराछोरीको माया कसो हुन्छ भन्ने थाहा हुन्थ्यो। यस्तै हो तेरो बाबा। हिँड छोरा भित्र जाऊ। एकछिन तैँले नि पाकियोस् र तेरो छोराले कुनै मेडल जितेर आएको होइन, बुझिस्? विकास सिधा सिधा भन्नु मलाई नराति। कहाँ गएको थिइस् यत्रो दिनसम्म? कहाँ जानु नि, यसो बजारतिर साथीहरूसँग घुमेर आएको। झुट! तैँले मसँग झुट बोल्दैछस्। त मुसीसँग घुम्न गएको होइनस्? मलाई सिधा सिधा भन्। कहाँ उसँग जानु? उसले बाटोमा भेटेर बजारसम्म गएको थिएँ। बजारदेखि साथीहरूलाई भेटेर साथीहरूसँग घुम्न गइरहेको। अब त बुझ्नु भयो होला नि, त्यत्तिकै नबुझी गाली गर्नुहुन्छ। जा छोरा भित्र। मलाई अझै यसो विश्वास लागेको छैन। विकास कहाँ हराएको तिमी यत्रो दिनसम्म? न घरमा फोन गर्छ, यसरी बिग्रिनु भएन नि बाबु। त्यही त भनेको विकास दादा, हजुरको कारण काका काकी कति झगडा गर्नुभएको? हाम्रो मम्मी ड्याडी कहिले नै झगडा नगरी बस्ने, को दुखाउँछ भने। त्यस्तो होइन नि बाबु, जहाँ गए पनि सोधेर जानुपर्छ। बुवा आमाको मन न हो, दुखिहाल्छ नि। बिचारा काका भोक भोकै हजुरलाई खोजी हिँड्नु भएको थियो। कस्तो के हजुर त? भयो कि चुप लागौँ, अब फेरि बाबा आउनुहुन्छ। ल जाऊ भित्र गएर आराम गर। तिमीलाई खोज्दै मान्छे आएको थियो, मैले विकासहरू बसे सरिसक्यो भनेर झुटो बोलेको छु। फेरि थाहा पायो भने मलाई मार्छ। सधैँ रिसाउँछस् मात्र, यस्तो पाराले कसरी हाल्नुहुन्छ? घरबली हुनलाई पहिला खम्बा बलियो हुनु पर्यो नि। तिमी आएर बनाइदिनु त बलियो खम्बा, त्यसै अर्काको घरमा आएर उफ्रिँदो रहेछ। त्यसै झनक्क नभन नानी। तपाईँहरू त मेरो घरमा आएर त्यसै कराउनु भएको छ, रिसाउनु भएको छ। के भयो नानी भन्नुहोस् त मलाई। मसँग 1200 पेजको गफ पनि समय छैन। खुरुको तपाईँको छोरालाई बाहिर निकाल्नुहुन्छ कि भित्र गएर माफी झापड दिउँ? फेरि तिमीलाई खोज्दै मान्छे आएको छ। होइन तिमीले के काम बिगार्यो भन त बाबु। मेरो छोरो गाउँतिर गएको आएकै छैन, फेरि मेरो छोराले त्यस्तो के गल्ती गरेछ र? मेरो छोरालाई खोज्दै आउनु भएको छ। ला अब के गर्ने दादा, खुब ठुलो ठुलो सोले परिरहेको छ त। किन डराइरहेको? म गएर बुझ्छु को रहेछ। भए पर्दैन, तातो रिसमा जे पनि हुन्छ। तिमी किचनमा गएर लुक जाऊ। हो दादा, रेखा दिदीले भन्नुभएको कुरा मान्नु। जान्छु गएर जाऊ भनेको सुनेन? त्यही त, मेरो बालकका छोराले के गल्ती गर्यो त्यस्तो? अलिक राम्रोसँग बुझेर बोल्ने गर। मैले भन्नुभन्दा पनि उहाँ आफैले भन्नुहुन्छ। भन्नुहोस्, 1 हप्तासम्म कहाँ गएर कोसँग बस्नु भएको थियो? दुनियाँ केटासँग घुम्न जाने दोष मेरो छोरालाई लगाउने लाज लाग्दैन? फेरि एकचोटि भन्नुहोस् त काकी,
तपाईँले यो शब्द बोल्नुभन्दा पहिला आफ्नो छोरालाई सोध्नु हो म विकाससँगै घुम्न गएको थिएँ